समाचारपति.com सूचना प्रवाह को बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्मत 2074 साल आषाढ 31 गते शनिबार, एसपी सम्मत सन् 2017 जुलाई 15 तारिक, नेपाल सम्मत 1937, साधारण संवत्सर उत्तरायण ग्रीष्म ऋतु, श्री साकी 1939, श्रावण कृष्ण पक्ष षष्ठी तिथि। हामीले प्रस्तुत गर्ने राशिफल तपाईँलाई कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा अपेक्षा गरिरहेका छौँ। कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। त्यस्तै कहाँबाट हेर्दै हुनुहुन्छ अनि पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक हो, सबै कुरा समावेश गराइदिनु भएको खण्डमा आभारी रहनेछु तलको कमेन्ट बक्समा। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन अवसरको खोजीको लागि दौडाधुप हुने भए पनि समयमा काम नबन्नाले अरूभन्दा पछि परिनेछ। माया प्रेम गर्ने समय नरहेकोले टाढै रहनुहोला। आफ्नो हातमा आउन लागेको काम अरूतिर जानाले अर्थ अभाव हुनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। अनावश्यक खर्च तथा दैनिक खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। अल्छी गर्ने बानीले कामहरू बिग्रिन सक्छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने ग्रहयोग रहेको छ। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन आफ्नो क्षमता प्रयोग गरी असहज परिस्थितिलाई सहज बनाउन सकिनेछ भने व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ। चाहेको तथा आँटेको काम सम्पादन हुने हुँदा मनग्य धन आर्जन गर्न सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुने हुँदा इच्छा आकाङ्क्षा तथा मनोकामना पूरा हुने समय रहेको छ। अध्ययन तथा अध्यापनको क्षेत्रमा सुधार गर्दै अरूभन्दा अगाडि बढ्न सकिनेछ। आफ्नै बलबुताले सवारी साधन तथा अन्य सम्पत्तिहरू जोड्न सकिने ग्रहयोग रहेको छ। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि आजको दिन साथीभाइ तथा आफन्तबाट विश्वासघात तथा धोका हुनेछ भने स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। सरकारी पद धारण गर्नेहरूले निष्पक्ष काम गर्नुहोला। नियम विपरीत काम गर्दा राज्य पक्षबाट अनावश्यक झैझमेला तथा दण्ड जरिवाना हुने ग्रहयोग रहेको छ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। व्यापार व्यवसायमा समय दिए पनि आम्दानी गर्न मुस्किल पर्नेछ भने लगानी फस्ने ग्रहयोग रहेको छ। सचेत रहनुहोला। त्यस्तै कुरा गरौँ कर्कट राशि हुने साथीहरूको। कर्कट राशि हुने साथीहरूको आजको दिन धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जोड्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग रहेको छ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको प्रबल सम्भावना रहेको छ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त रूपमा पैसा कमाउन सकिनेछ। आर्थिक रूपमा सबल हुने ग्रहयोग रहेको छ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन खानपिन तथा सरसफाइमा ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आए उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने ग्रहयोग रहेको छ भने आम्दानीका स्रोतहरू साँघुरिनेछन्। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीचको दाम्पत्य जीवनमा खटपट आइपर्नेछ।
त्यस्तै कन्या राशि हुने साथीहरूको लागि आजको दिन दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गरी अगाडि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नुहुनेछ। राज्य पक्षबाट पद पाइने ग्रहयोग रहेको छ भने समाजको पक्षमा काम गर्न सक्दा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। अध्ययन अध्यापनमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस सागर बढेर आउनेछ। व्यापार व्यवसायबाट मनग्य नाफा कमाउन सकिनेछ भने लामो दूरीको यात्राको तय गर्न सकिनेछ। त्यस्तै राशिफलकै क्रममा तुला राशि हुने साथीहरूको लागि आजको दिन अदालतबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा नहुने हुँदा आजको दिन वाद विवाद तथा यस्तै सभा समारोहमा भाग नलिँदा नै उचित हुनेछ। समयको गतिसँगै बढ्न नसक्दा वा समयको ख्याल नगर्दा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रनेछ, ध्यान दिनु उचित देखिन्छ। खराब सङ्कट तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जानेछ। दाम्पत्य जीवनमा सामान्य खटपट आइपर्नेछ भने माया प्रेममा धोका हुन सक्छ। स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर आए तापनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्नेछ। त्यस्तै वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रहरूका साथ रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगर बढेर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनुहुनेछ आज। त्यस्तै धनुराशि हुने साथीहरूको लागि आजको दिन सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनुहुनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। त्यस्तै मकर राशि हुने साथीहरूको लागि आजको दिन दाजुभाइ तथा छर छिमेकीसँग कुरा गर्दा ध्यान दिनुहोला, अनावश्यक विवाद हुनसक्छ। अन्य काममा समय दिनुपर्दा पढाइ लेखाइमा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ दिनभर नै। माया प्रेममा धोका हुनसक्छ, सचेत रहनुहोला। स्वास्थ्यमा कमजोरी देखा पर्ने हुँदा दैनिकी कामकाजमा समस्या पैदा हुनेछ। दुःखद समाचारले दुखी बनाउनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चिनुपर्नेछ। विवादित विषयहरूको आजको दिन उठान नगर्नुहोला, त्यस्ता विषयहरू किनारा लाग्ने छैनन्। न्यायालयसँग सम्बन्धित कामहरू आजको दिन नहुनु नै राम्रो रहेको छ। त्यस्तै कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइमा सुधार आई अरूभन्दा अग्रपङ्क्तिमा तपाईँको नाम आउनेछ। व्यापार फस्टार जाने हुनाले दैनिकी फेरिनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। परिवार तथा आफन्तका साथ मिष्टान्न भोजन ग्रहण गर्ने समय मिल्नेछ। तर्क शक्ति तथा बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन गर्न सकिनेछ। रोकिएर बसेका कामहरू बन्नेछन् भने नयाँ काम गरी भने जस्तो कमाइ गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा घर परिवारमा पति पत्नी बीच मायाको डोरो अझ कसिलो भएर जानेछ। कुटुम्ब तथा आफन्तसँगको सुमधुर सम्बन्धले कामहरू गर्न सहयोग हुनेछ। र राशिफलको अन्त्यमा कुरा गरौँ मीन राशि हुने साथीहरूको लागि आजको दिन अल्छी गर्ने बानीले नै कामहरू बिग्रिनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। माया प्रेममा नचाहँदा नचाहँदै पनि टाढिनु पर्दा मनमुटुमा जलन पैदा हुनेछ।
अविश्वास तथा अन्धविश्वासले मनमा गतिलो डेरा जमाउने हुँदा काम गर्ने जो सागर हराएर जानेछ। अरूलाई दिएको आश्वासन पुरा गर्न नसकिने तथा सामाजिक कामहरू समयमा सम्पादन नहुने हुँदा मान सम्मानमा दाग लाग्न सक्छ। सजग रहनुहोला। अनावश्यक खर्च तथा दैनिकी खर्च बढेर जानेछ। थोरै पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला। सफलता तपाईँकै पक्षमा हुनेछ। हामीले प्रस्तुत गरिने राशिफल तपाईँलाई कस्तो लाग्दैछ? सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा अपेक्षा गरिरहेका छौँ। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक हेर्दै हुनुहुन्छ, सबै कुरा उल्लेख गरी पठाइदिनु भएको खण्डमा आभारी रहनेछौँ। तपाईँको सल्लाह सुझाव हाम्रो लागि मार्ग निर्देशन बन्नेछ। त्यस्तै कुनै पनि ज्योतिष सम्बन्धी परामर्श लिनु छ, चिना टिप्पण बनाउनु छ या राशिफल सम्बन्धी नै कुनै गुनासो छ भने ज्योतिष तारानाथ उपाध्यायलाई ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 97410 68962 रहेको छ। पुनः एकपटक फोन नम्बर 97410 68962। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई, ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालबाट यो राशिफल हामीलाई उपलब्ध गराइदिनु भयो र तपाईँ समक्ष प्रस्तुत गर्ने यो मौका जुराइदिनु भएकोमा। र राशिफल मन परेको खण्डमा लाइक गर्नुहोला, मन परेर पनि साथीहरूसम्म पुर्याउनलाई चाहिँ सेयर गर्न नबिर्सिनुहोला, अनि हामीसँग जोडिराख्नको लागि सब्स्क्राइब बटन थिच्न नबिर्सिनुहोला भन्दै आजको यो व्यवसायबाट ओझेल पर्छौँ। केही समयपछि हाम्रा अन्य प्रसङ्गहरूसँग भेट हुने नै छ। अहिलेलाई बिदा पाउँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ दिन।